नमस्कार, म दर्शन उपाध्याय, नेकपा पुनर्गठित नेकपा माओवादी केन्द्रको सचिवालय सदस्य। आज संसारका मजदुर एक हौँ भन्ने मूल नाराका साथ चारवटा पार्टी एकता घोषणा कार्यक्रम पत्रकार सम्मेलनका सभापतिको आसन ग्रहण गरिदिनु हुन म पुनर्गठित नेकपा माओवादी केन्द्रका प्रमुख सल्लाहकार विनोद प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुनर्गठित नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड भविष्य पराजुलीलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नयाँ नेपाल राष्ट्रिय पार्टीका प्रतिनिधि सुदर्शन पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल श्रमजीवी पार्टीका महासचिव रघुवीर दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी गणतान्त्रिकका महासचिव शोभित पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र यहाँहरू पत्रकार मित्रहरू सबैलाई हार्दिक स्वागत गर्दै म यो पत्रकार सम्मेलनको जुन संयुक्त पार्टी एकता कार्यक्रमको संयुक्त घोषणापत्र छ त्यो घोषणापत्र यहाँहरू समक्ष प्रस्तुत गरिदिनु हुन सम्पूर्ण चारै पार्टीको तर्फबाट पुनर्गठित नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड भविष्य पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दै म संयुक्त प्रेस वक्तव्य उहाँलाई टक्राइदिन्छु। धन्यवाद। पार्टी एकता घोषणा कार्यक्रमका सभापति ज्यू र हामी चार पार्टीका पार्टी अध्यक्ष तथा पदाधिकारी एवं प्रतिनिधि साथीहरू र पार्टीका नेताहरू साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा पुनर्गठित नेकपा माओवादीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्राउँदछु। हामी अहिले नेपालको यो वर्तमान विशिष्ट परिस्थितिमा चारवटा पार्टी बीचको एकता हुन सहमत भएका छौँ र सर्वप्रथम मैले चारवटा पार्टी बीच पार्टी एकताको घोषणा गर्न पाउँदा म आफूलाई गौरव पनि लागेको छ र चार पार्टी बीच हिजो र अस्ति बसेको छलफल बहस पश्चात हामी पार्टी एकता घोषणा गर्ने कार्यक्रम गरौँ भन्ने सहमति भएअनुसार र हाम्रो बिचमा छलफल भएअनुसार चारै पार्टीको सहमतिमा विज्ञप्ति जारी गर्ने कार्यक्रम तय गरेका थियौँ। सोही अनुरूप आज हामी पत्रकार मित्रहरूको सामु उपस्थित भएका छौँ। सर्वप्रथम मैले यो संयुक्त प्रेस वक्तव्य यहाँहरूको बिच पढेर सुनाउँछु र यो पछि पत्रकार मित्रहरूसँग अन्तर्क्रियाको कार्यक्रम पनि हुनेछ। आदरणीय सम्पूर्ण पत्रकार मित्रहरू, देशको क्रान्तिकारी परिवर्तन र नयाँ समाजवादी व्यवस्थाका लागि निरन्तर सङ्घर्ष गर्दै अलग अलग पृष्ठभूमिबाट आएका हामी तीन राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टी गणतान्त्रिक नयाँ नेपाल राष्ट्रिय पार्टी र नेपाल श्रमजीवी पार्टी नेपालको कम्युनिस्ट क्रान्तिकारी आन्दोलनको मूल प्रवाह तथा माओवादी आन्दोलनको इतिहास भावना विचारको निरन्तरता दिँदै आएको पुनर्गठित नेकपा माओवादी केन्द्रसँग पार्टी एकीकरण गर्न सहमत भएका छौँ। साथै एकीकरणपछि बनेको पुनर्गठित नेकपा माओवादी केन्द्रको पार्टी अध्यक्ष भविष्य पराजुली नै रहने गरी निर्णय भएको घोषणा गर्दछौँ। हामी बीच रहेका कतिपय सैद्धान्तिक राजनीतिक तथा सङ्गठनात्मक विषयमा खुला र मैत्रीपूर्ण विचारधारात्मक छलफल गर्दै समान धारणा बनाउन प्रयत्न गरिनेछ। पार्टी एकतामा आबद्ध सबै तहका नेता तथा कार्यकर्ताको आपसी छलफल गर्दै
सम्मानजनक समायोजन र व्यवस्थापन गर्ने सहमति भएको छ। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि गरेको लामो बलिदानी सङ्घर्ष, विशेष गरी महान जनयुद्ध तथा ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएको नयाँ संविधानमा संस्थागत गरिएका गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक समेतका जनअधिकारको संस्थागत गर्दै नयाँ समाजवादी व्यवस्थाका लागि हामी प्रतिबद्ध छौँ। र हामी चावडा पार्टीको सरस्वती नाम यहाँ मैले विज्ञप्तिमै भने र फेरि पनि म भन्छु, भविश्वर पराजुली अध्यक्ष पुनर्गठित नेकपा माओवादी केन्द्र, कृष्ण कौडेन्ने अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी गणतान्त्रिक, हिमलाल शर्मा अध्यक्ष नेपाल श्रमजीवी पार्टी, सुन्दर थापा अध्यक्ष नयाँ नेपाल राष्ट्रिय पार्टी। हस्त, धन्यवाद। अध्यक्षज्यू, अब पत्रकारको पालो आएको हो। ल भन्नुहोस्, केही छ? तपाईँहरू पुनर्गठित नेकपा माओवादी केन्द्र भन्दै गर्दा यो पुनर्गठित माओवादी केन्द्र अहिले मैले 3 जनाको नाममा सुनिरहेको छु। गोपाल किरातीको नाममा पनि पुनर्गठित यो माओवादी केन्द्रको नाममा छ। उता कर्णजित बुढाथोकीले पनि मेरो पार्टी भन्दै हिँडेका छन्। तपाईँहरू पुनर्गठित भनेर लागिरहनु भएको छ। खास यसको विशेषता चाहिँ के हो? मुख्यतः 2075 जेठ 3 गते तत्कालीन एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र बीच पार्टी एकता सम्पन्न हुँदा हामी एकतामा गएनौँ। कतिपय वैचारिक असहमति, सैद्धान्तिक असहमतिका कारण हामी तत्कालीन एकतामा समावेश हुन सकेनौँ। तर प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादीमा हामी थियौँ र प्रचण्ड नेकपा एमालेसँग पार्टी एकता गरिसकेपछि केही सैद्धान्तिक र वैचारिक असहमतिका बावजुद हामी नेकपा माओवादी केन्द्रलाई निरन्तरता दिन थाल्यौँ। त्यो क्रममा एउटा कार्यकालसम्म गोपाल किराती, कर्णजित सबै हुनुहुन्थ्यो र हामी बिचमा फेरि सैद्धान्तिक वैचारिक असहमति रह्यो र पुनर्गठित नेकपा माओवादी केन्द्रलाई हामीले निरन्तर अगाडि बढाइयो र यहाँसम्म आइपुग्दाखेरि यो पार्टीको एउटा साङ्गठनिक संरचना, सैद्धान्तिक र वैचारिक पक्षलाई चाहिँ आत्मसात गर्दै अहिले 3वटा थप कम्युनिस्ट पार्टीहरू हामीसँग एकता हुन तयार हुनुभएको छ र मुख्यतः यो यहाँसम्म आइपुग्दा यहाँहरूलाई म के भन्न चाहन्छु भने हिजोका सबै माओवादीहरू यसमा एकत्रित हुन, एकताबद्ध हुन, सङ्गठित हुन तयार भएको अवस्था र अन्य कम्युनिस्ट पार्टीहरू पनि नेकपा माओवादी केन्द्रसँग एकताबद्ध भएर जान तयार रहेको हुनाले यो पुनर्गठित नेकपा माओवादी केन्द्र नै अहिलेको चाहिँ भविश्वर नेतृत्वको नेकपा माओवादी केन्द्र नै नेकपा माओवादी केन्द्रको मूल प्रवाह हो। तपाईँहरूलाई यही रूपमा म जानकारी गराउँछु। कम्युनिस्टहरू प्राय चाहिँ पद नपाएपछि फुट्छन् भन्ने चाहिँ आरोप छ। तपाईँहरू पनि त्यसकै लागि फुटेको र फेरि अहिले बजारमा हल्ला चाहिँ भविश्वरलाई केपी ओलीले मन्त्री दिने र अनि त्यसपछि त्यहाँ जाने भन्ने हल्ला पनि चाहिँ के हो यो वास्तविकता? कम्युनिस्ट पार्टी र तपाईँहरूको बिचको चाहिँ यो अलिकति केही कुराहरू भनिदिनुहोस् न मलाई। धन्यवाद। तपाईँको पहिलो प्रश्न, अब पद र सत्ताको लागि, मुख्यतः पदको लागि कम्युनिस्टहरू फुट्छन् भन्ने कुरा जुन गर्नु हो, जहाँसम्म यसो हेर्दाखेरि कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दाखेरि टुटफुट विभाजनको इतिहास छ, त्यो देखेका छौँ हामीले र यसो हेर्दा हो पनि भन्ने छ। तर वास्तवमा चाहिँ सर्वहारा श्रमजीवी वर्गको राज्य सत्ता प्राप्तिको निम्ति र मुख्यतः यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निमित्त कम्युनिस्टहरू एक भएका छन्। पार्टीगत रूपमा विभाजन भए पनि अब मुख्यतः देश र जनताको निम्ति, आमूल परिवर्तनको निम्ति अथवा सामाजिक न्याय सहितको परिवर्तनका निमित्त कम्युनिस्टहरू एक भएका छन्। त्यो इतिहासहरू हाम्रो सामु छ र
फेरि हामी इतिहासका टुटफुट विभाजनलाई हेर्दाखेरि अब नयाँ कम्युनिस्टहरू र राष्ट्रवादीहरू एक हुनुपर्छ भन्ने चाहिँ धारहरू अथवा त्यो महाध्रुवीकरणको अभियान पनि चलेको छ र त्यो प्रक्रिया पनि हामीले देखेका छौँ। तर अहिले हामी जसरी आयौँ हाम्रो यसो हेर्दाखेरि सत्ता अथवा कुर्सीको लागि नभएर मुख्यतः हामी यो देशमा जनवादी सत्ता प्राप्तिको निम्ति जनयुद्ध अगाडि बढायौँ, जनयुद्धलाई अगाडि बढायौँ। जनयुद्धको जगमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यसपछि प्रचण्डजीहरू जानुभयो। तर हामीले के भन्यौँ भने यो माओवादी जनयुद्ध र माओवादी आन्दोलन ठुलो त्याग तपस्या र बलिदानबाट निर्माण भएको आन्दोलन हो। त्यसो भएको हुनाले यसको इतिहास, भावना र विचारको निरन्तरता दिनु नै अहिलेको यो परिस्थितिलाई अगाडि बढाउने र समाजवादी क्रान्तिको निमित्त तयारी हुने भन्ने धाराको अथवा विचारको चाहिँ यसले प्रतिनिधित्व गरेको छ र हामी निरन्तर रूपमा अगाडि बढेका छौँ। यद्यपि हामी थोरै भए पनि त्यो विचारलाई हामीले निरन्तर अगाडि बढाएका छौँ र यो विचारका आधारमा अहिले देशभरिका वामपन्थीहरू, राष्ट्रवादीहरू हाम्रो धारमा, हाम्रो विचारमा, हाम्रो पार्टीमा एकीकृत भएर जाने, एकताबद्ध भएर जाने क्रम सुरुवात भएको छ र अहिले हिजो र अस्ति मात्रै 3वटा कम्युनिस्ट पार्टी हाम्रो पुनर्गठित नेकपा माओवादी केन्द्रमा एकीकृत भएर जाने सहमति भएको छ। यो यसको लागि हाम्रो गौरवको कुरा हो। दोस्रो कुरा, अब अहिले अलिकति बजारमा आयो र मैले पनि सुने, अब पुनर्गठित नेकपा माओवादी केन्द्रको अध्यक्ष अथवा पुनर्गठित नेकपा माओवादी केन्द्र ओली नेतृत्वको चाहिँ नेकपामा जाने र भविष्य मन्त्री हुने भन्ने जुन बजार हल्ला छ, त्यो अहिलेसम्म हाम्रो पार्टीमा त्यो विषयमा छलफल भएको छैन। हामी छलफलमै छौँ। अहिले त हामी मुख्यतः राष्ट्रवादीहरू, वामपन्थीहरूलाई एकताबद्ध गर्ने र देशको यो अवस्थालाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउने, गणतन्त्रलाई संस्थागत गर्ने, शान्ति, स्थायित्व, समृद्धिको दिशामा देशलाई अगाडि बढाउने, राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने र देशलाई समाजवादी दिशामा अगाडि बढाउने हाम्रो पार्टीको मूल नीति हो। त्यही नीति अनुसार हामी अगाडि बढेका छौँ र अब जुन आएको छ, अब त्यो हाम्रो पार्टीमा अहिले विषय प्रवेश भएको छैन र फेरि हामी भोलि र पर्सि हाम्रो पार्टीको स्थायी समितिको बैठक बस्दैछ। त्यो पार्टीको बैठकमा अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा व्यापक गम्भीर बहस छलफल हुनेछ र हामी त्यो बैठक पछि हाम्रो बैठकको निर्णय यहाँहरू सामु राख्नेछौँ। यो अहिले घोषणा भएको एकता घोषणा कार्यक्रम जुन छ, यसमा एकता भएका पार्टीहरू सबै कम्युनिस्ट ब्याकग्राउन्डबाट आएका हुन् कि अरू कुनै राष्ट्रवादी ब्याकग्राउन्डबाट आएका पनि हुनुहुन्छ तपाईँहरू? उहाँहरू अब मुख्यतः वामपन्थी कम्युनिस्ट आन्दोलनको ब्याकग्राउन्डबाट आएको हुनुहुन्छ र करिब पार्टीको नाम फरक भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निम्ति हामी कोही एकै ठाउँमा थियौँ र कोही भिन्न भए पनि हामीले त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि हामी एक थियौँ। दोस्रो, हामी विचारका हिसाबले, राजनीतिको हिसाबले हामी एउटै लाइनका हौँ र लामो समयदेखि हाम्रो छलफल चलिरहेको थियो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हामी सबैको साझा एजेन्डा हो। समाजवादी यात्रा तय गर्ने हाम्रो साझा एजेन्डा हो। देशका देशभक्त वामपन्थीहरूलाई एकताबद्ध गराएर जाने अहिलेको राष्ट्रिय आवश्यकता हो। त्यसमा पनि हामी एक छौँ भने हामी किन अलग अलग जाने, हामी एक हुनुपर्छ भनेर हामी अब एकताबद्ध भयौँ। हामी एक भएर जाने सहमति गऱ्यौँ। कतै हेर्दा यो हिजो वामदेव गौतमले चालेको अभियान, राष्ट्रिय एकताको अभियान छ, त्योसँग मिल्दोजुल्दो जस्तो देखिन्छ। खास त्यस्तै हो कि अरू कुनै फरक केही हो तपाईँहरू? उहाँहरूको भन्दा अलि भिन्न छ। उहाँहरूले फुटेको नेकपालाई जुटाउने भन्ने छ। हामीले फुटेको नेकपालाई जुटाउने मात्र होइन, देशका सम्पूर्ण वामपन्थी क्रान्तिकारीहरू, देशभक्तहरू यी सबैलाई एक बनाउनु पर्छ र अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, देशमा शान्ति, स्थायित्व र समृद्धिको दिशामा देशलाई लैजाने, राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने र समाजवादी व्यवस्थाका लागि अब सङ्घर्षमा एकजुट हुने भन्ने हाम्रो उद्देश्य हो। एउटा अन्तमा बताइदिनुहोस् न, तपाईँको पार्टी चाहिँ यो पुनर्गठित नेकपा माओवादी केन्द्रले अगाडि सारेको नयाँ समाजवादी क्रान्ति भन्ने छ, त्यसको मोडल चाहिँ यो अहिलेको भइरहेको अरू कम्युनिस्ट पार्टीहरूको भन्दा
फरक चाहिँ के छ तपाईँहरूको? गम्भीर सैद्धान्तिक प्रश्न उठाउनु भयो। कम्युनिस्टहरूले चाहिँ अब हामीले हिजो जनवादी व्यवस्थाका निम्ति लड्यौँ र जनवादी व्यवस्था एक प्रकारको पुँजीवादी व्यवस्था हो। राष्ट्रिय पुँजीको विकास गरेर हामी समाजवादमा जान सकिन्छ र समाजवादमा जानभन्दा पहिला हाम्रो जस्तो भू राजनीति भएको र अर्थतन्त्रको विकास भएको र उत्पादक शक्तिको विकास भएको देशमा हामी चाहिँ जनवादको एउटा चरण पार गरेपछि मात्रै समाजवादमा जान सकिन्छ भनिएको थियो र त्यो अभ्यासले हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्यायो र अब हामी सबै कम्युनिस्टहरू देशभक्तहरू सबैले के भनिरहेका छौँ भने अब हामी समाजवादमा जानुपर्छ। तर हामीले भन्दै आएको कम्युनिस्टहरूले भन्दै आएको वैज्ञानिक समाजवाद ल्याइहाल्न हामीले सक्दैनौँ। त्योभन्दा पहिला एक चरणको एउटै देशमा मात्रै लागू गर्न सकिने खालको चाहिँ नयाँ समाजवादको चरण पार गर्नुपर्छ। त्यसलाई हामीले नयाँ समाजवाद भनेर जानुपर्छ भन्ने हाम्रो विश्लेषण हो। यो किन भनियो त भन्दाखेरि अब हाम्रो संविधानमै स्पष्ट उल्लेख छ अब हामी र यो देश समाजवादतिर उन्मुख हुनुपर्छ भनेर भनिएको छ। यसको अर्थ के हो भन्दाखेरि अब नेपालका सबै राजनीतिक पार्टी कम्युनिस्ट पार्टीहरूको मुख्य राजनीतिक कार्यदिशा समाजवादतिर जाने हुनुपर्छ भन्ने हो र त्यही हिसाबले हामीले हाम्रो पार्टीको मूल नीति नयाँ समाजवादी व्यवस्था र त्यसको निमित्त अब हामी सङ्घर्ष गर्नुपर्छ र सबैलाई त्यसैमा एकताबद्ध गर्नुपर्छ भन्ने हाम्रो मूल धारणा हो। अब संसद अहिले विघटन भएको छ, यो तपाईँहरूको पार्टीको धारणा के छ? यो विषयमा म पार्टीको अध्यक्षको हिसाबले भन्नु पर्दाखेरि पार्टीको यही विषयमा पार्टीले स्थायी समितिको बैठक आह्वान गरेको छ र त्यही विषय प्रवेश गराइन्छ र व्यापक छलफल बहस गरेर पार्टीको औपचारिक धारणा बैठकपछि यहाँहरू सामु हामीले प्रस्तुत गरिनेछ। अहिले यो विषयमा म केही नभनौँ। अब जस्तो अहिले पुनः नेकपा माओवादी अब सोझो हिसाबले गर्दा अब प्रचण्ड माधव नेपालसित एकता गर्नुपर्ने जस्तो देखिन्छ। अब सिधा हेर्दा अब तपाईँहरू कता कता यता केपी ओलीतिर जाने भन्ने जस्तो पनि हाम्रो बजारको हल्ला त्यस्तो छ। अन्त तपाईँ त्यसमा के छ? अहिले मैले भनिसकेँ, योभन्दा पहिले भनिसकेँ। अब नेकपा विभाजन जस्तो देखिएको छ विभाजनै भनेर हामीले नभनौँ। अहिले अब सकभर हाम्रो कामना के हो भने अझै पनि नेकपा एक होस् भन्ने हाम्रो चाहना हो र हामीले हाम्रो तर्फबाट हामीले अब यसलाई चाहिँ एकता बनाउनै बाहिरबाट चाहिँ भूमिका खेल्नुपर्छ भन्ने हाम्रो धारणा हो। एक अर्को ओलीमा जाने, ओली नेतृत्वको नेकपामा जाने, उता चाहिँ माधव प्रचण्डको चाहिँ नेकपामा जाने भन्ने कुरा चाहिँ अहिले पार्टी अध्यक्षको हिसाबले यो विशिष्ट परिस्थितिमा र स्थायी समितिको बैठक भोलि नै सुरुवात हुने भएको हुनाले अहिले यो विषयमा केही नबोलौँ। तर अब बजारमा त जे पनि आउँछ, तर पार्टीको आधिकारिक धारणा बनाइसकिएको छैन। बैठकबाट हामीले आधिकारिक धारणा हामी बनाउनेछौँ। अब प्रधानमन्त्रीज्यूले अब वैशाखमा चुनाव भनेर घोषणा गर्नुभएको छ। तपाईँ अब यो चुनाव भयो भने त्यस्तो सहभागी यो पार्टी हुन्छै हुन्छ? तपाईँहरूको यो एकता पार्टी अब देश चुनावको लागि तयार भए हामी पनि तयार हुन्छौँ। तपाईँहरूसँग स्पष्ट भन्दा देश चुनावको लागि तयार भएन भने अब त्यो बेला हाम्रो पार्टीले पनि एउटा चाहिँ ठोस नीति बनाउनेछ। र अन्त्यमा अब करिब सकियो है। मञ्चमा आसीन अतिथिज्यू हुनुहुन्छ, कार्यक्रमको सभापतिज्यू, यो कार्यक्रमलाई यो पार्टी एकता घोषणा कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि यहाँहरू समक्षबाट बिदा हुन्छु। बहुत धन्यवाद। नमस्कार। धन्यवाद। करिब कार्यक्रममा अब एकता पनि भयो। यसमा म सभापतिको हैसियतले एकता भएकोमा सबैलाई शुभकामना पनि दिन्छु र यो एकता कायम रहिराखोस् भन्दै आफ्नो कुरा यहाँ र आजको
सभा पनि विस्तार गर्छ।